नमस्कार है अनुज जेठा। अरे नमस्कार नमस्कार। के गर्नु हुँदैछ हो? ए बसी बियालो एसी डोको बुनु भनेर यसो चोय काटेको। अन्त कतै नि ठुली बहिनी पनि रहिस। ए आज त्यहाँ पर आज ग्रामसभा छ अरे भनेर अस्ति पञ्चायत बोले खबर गर्नु भएको थियो। त्यसैले पो के तपाईँ चाहिँ नजाने? खै जानु त पर्ने, चोया काट्नु थालिसक्यो कतिखेर हो कतिखेर। चोया भन्ने कुरा त भरे कार्यक्रम भयो, तर ग्राम सभामा भने चाहिँ ढिलो गर्नु भएन। लु सबै थन्को जाउँ जाउँ, लु जाउँ जाउँ, अब हिँड। ए साईजी भज्यू नमस्कार, कता हिँड्नु भयो? यसो खेताला खोज्दै यहाँ आनन्द जेठाको मा पो आएको। अन्त तपाईँहरू पनि यी पो हुनुहुँदो रहेछ। होइन हौ भाउजू, हामी त ग्राम सभातिर हिँडेको र यहाँ मिद्दाजुलाई पनि जाउँ भनेर हतार गरेको नि। अन्त तपाईँ जानुहुन्न? जान्न है, म त घर बाउहरू गयो भने भइहाल्छ नि, हामी महिलाहरू किन जानु? त्यसो भनेर कहाँ हुन्छ र, अहिले त महिलाहरू पनि पुरुष र काँधमा काँध मिलाएर हिँड्नु पर्छ। सरकारले त्यसो त महिलाहरूलाई सशक्त बनाउने धेरै कार्यक्रमहरू पनि गरिरहेछ, तपाईँ किन पछि सर्नुहुन्छ? हिँड्नुहोस् बरु यो ग्राम सभामा, बरु भोलि तपाईँको खेतालामा आफै आइदिउँला। अँ भाउजू, बरु म पनि भोलि आइदिउँला, जाउँ तपाईँ पनि ग्राम सभामा। हामी महिलाहरू यसरी पछि परेर बस्नु हुँदैन भाउजू, म पनि घरको काम एकछिन छोडेर त हेरेको। ल भरे ढिलो हुन्छ होला, कतिखेर सकिने हो? होइन हौ भाउजू, त्यत्रो समय कहाँ लाग्छ र, हिँड्नुहोस् न जाउँ। होइन यहाँ मिद्दाजु पनि के साह्रो ढिलो गर्नु भएको, हिँड्नुहोस् न, यस्तो काममा त ढिलो गर्नु हुँदैन त। राख्नुहोस् यो सब, फन्काउनुहोस् जाउँ, छिटो ढिलो भइसक्यो। यो माइली पनि के साह्रो हतारेको, गाईलाई घाँस दिइसकेको छु, खोलेर दिउँला। होइन हौ ठुली बहिनी, भरे ढिलो होला, जाउँ लु जाउँ जाउँ जाउँ। त्यसले यसो गरेर कहाँ हुन्छ र? माइला भएन त्यो तलको। ए हो त, कता हिँड्छ बुढो? ए नमस्कार है माइला। ए नमस्कार नमस्कार, कता हिँड्नु भयो? यसो ऊ त्यो माथि साइलाकोमा जाउँ भनेर हिँडेको नि। ए साइलाको घरमा? अँ अलिकति सानो काम थियो र नि। अन्त आज ग्राम सभा छ तपाईँ नजाने? हुँदै गर्छ त्यस्तो ग्राम सभाहरू, काम कुर एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। म त जान्न, आफ्नै यहाँ बित्थामा कतिवटा काम छ, तपाईँहरू नै जानुहोस्, मलाई केही मतलब छैन त्यस्तो ग्राम सभामा। होइन हो मैला बा, ग्राम सभामा चाहिँ हामीले हाम्रो गाउँमा भइरहेको विकासका विभिन्न कार्य योजनाहरू सही ढङ्गमा भइरहेछ वा छैन त्यसको लेखाजोखा गरिन्छ, गाउँमा कुन कुराको खाँचो छ त्यसको पनि छलफल गरिन्छ। यति मात्र त कहाँ हो र माइला बा, गाउँको पञ्चायत भनेको हाम्रो गाउँको सरकार हो, अब सरकारको हामी अभिन्न अङ्गहरू हौँ। अब हामीले नै गाउँको विकासको निम्ति हामी अघि बढेन भने यो संविधानले दिएको मौलिक अधिकारहरूबाट हामी वञ्चित हुन्छौँ नि त है। फेरि यो के भन्छ नि माइली बहिनी, यो प्रजातन्त्र र यो विकेन्द्रीकरणको अर्थै भएन नि अब कि कसो। अब हामीले त्यत्रो भोट दिएर जिताएपछि पञ्चायतले नै हेरेर गरिदिइहाल्छ नि, अब त्यतिको लागि त पञ्चायत, फेरि हामी किन घरिघरि जाइरहनु? त्यस्तो होइन काका, पञ्चायतहरूले आफ्नो काम त गरिहाल्छ नि, फेरि तिनीहरूलाई पनि त उचित परामर्श दिनु हाम्रो कर्तव्य हो। पारदर्शी ढङ्गमा काम गराउनु, आफ्नो कुरा सरकारसम्म पुर्याउनु, यो हामी गाउँलेहरूको धर्म हो नि काका। फेरि काका, हामी यो गाउँको बासिन्दा हौँ, यसैले हामी आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराले लिएर स्वयं अगाडि बढ्नुपर्छ, बुझ्नुभयो काका? आहा, साह्रै घत लाग्ने कुरा गर्नुभयो, यो विषयमा त मैले सोचेकै थिइनँ, बल्ल मेरो आँखा खोल्यो, अब म पनि ग्राम सभामै जान्छु। साइलाकामा चाहिँ भरे भोलितिर जाउँला। आजको ग्राम सभामा त सरकारी अधिकारीहरू पनि आउने अरे, विशेष छलफल छ भनेर भन्दै थियो। जाउँ हो माइला बा, जाउँ जाउँ जाउँ, ल जाउँ जाउँ जाउँ, ढिलो नगरौँ त, अब छिटो गरेर जाउँ त। ग्राम सभामा भाग लिनु, त्यहाँ विभिन्न योजना र कार्यहरूमाथि छलफल गर्नु, आफ्ना कुराहरू राख्नु हामी सबैको मौलिक अधिकार हो। त्यसैले प्रत्येक ग्राम सभामा सहभागी बनाऊ अनि आफ्नो गाउँ आफै बनाउन कम्मर कसौँ।